नमस्कार। स्थानीय तह निर्वाचन विशेष मिशन 753 अन्तर्गत निर्वाचनको मतगणनाबाट करिब 75% नतिजा आइसकेको अवस्था छ। यसबीचमा महानगर उपमहानगरपालिकाको मतगणनामा भने सर्वत्र चासो रहेको देखिन्छ। हालसम्म 2 उपमहानगरको अन्तिम नतिजा आइसकेको छ भने 9वटाको मतगणना अझै पनि जारी छ। तीमध्ये धनगढी, जनकपुर र धरान उपमहानगरमा स्वतन्त्र उम्मेदवारले अग्रता कायम गरेका छन्। यस्तै नेपालगञ्ज, बुटवल र इटहरी उपमहानगरमा कांग्रेसले अग्रता लिइरहेको छ भने कलैया र तुलसीपुर उपमहानगरमा एमाले अगाडि छ। यस्तै हेटौडा उपमहानगरमा एकीकृत समाजवादीको अग्रता कायमै छ। यस्तै सबैभन्दा रोचक मानिएको काठमाडौँको महानगरपालिकामा बालेन शाहको अग्रता अन्य उम्मेदवारको तुलनामा झनै फराकिलो भएको छ। ललितपुरको हकमा भने ललितपुर महानगरमा कांग्रेसका चिरीबाबु महर्जनले एमालेका हरिकृष्ण व्यञ्जनकारलाई धेरै मतले पछि पारिसकेका छन्। यस्तै महानगरको चुनावी भिडन्तमा सबैभन्दा रोचक मानिएको चितवनको भरतपुरमा माओवादीकी रेणु दाहालले एमालेका विजय सुवेदीसँगको गतिलो मतान्तर कायम गर्न सफल भएको अवस्था छ। पोखराको हकमा भने पोखरा महानगरपालिकामा एकीकृत समाजवादीले नै अग्रता लिइरहेको छ। एमाले भने पछि आइरहेको छ। वीरगञ्ज महानगरपालिकामा जसपाका उम्मेदवार राजेशमान सिंहको अग्रता अझै बढ्दै गइरहेको छ। एमालेका विजय साराबगी दोस्रो स्थानमा देखिन्छन् भने विराटनगर महानगरपालिकामा गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेदवार नागेश कोइरालाले अग्रता लिइरहेको देखिन्छ। समग्रमा महानगरमा गठबन्धन नै हावी भएको छ भने एमालेले महानगरमा चुनाव जित्ने सम्भावना पातलो बनिसकेको छ। अब हामी यहाँलाई रूपन्देहीको अवस्था बारेमा जानकारी गराउँदैछौँ। रूपन्देहीको चुनावी प्रक्रिया मतगणना कहाँसम्म पुग्यो, नतिजा कहिलेसम्ममा सम्पूर्ण मतगणना सकिएर आउँछ, यति बेला हामीलाई टिभी जर्नलिस्ट प्रकाश नेउपाने हामीसँग जोडिनु भएको छ। प्रकाश, के छ पछिल्लो अपडेट तपाईँसँग रूपन्देहीको? सुषमा, रूपन्देहीका 16 स्थानीय तहमध्ये अहिलेसम्म 7वटा स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। 7 मध्येमा नेपाली कांग्रेसले 4 स्थानमा जित हासिल गर्न सफल भएको छ भने नेकपा एमाले 2 स्थानमा र जनता समाजवादी पार्टी जसपाले 1 स्थानमा जित निकालेको छ। रूपन्देहीको उमसिया गाउँपालिकामा नेकपा एमाले विजय भएको छ भने रूपन्देहीको देवदह नगरपालिकामा नेकपा एमाले विजय भएको छ। त्यस्तै गरी रूपन्देहीको रोहिणी गाउँपालिकामा जनता समाजवादी पार्टी विजय भएको छ भने रूपन्देहीको सिद्धार्थनगर नगरपालिका, शुद्धधन गाउँपालिका, त्यसपछि कञ्चन गाउँपालिका र कञ्चन गाउँपालिकामा नेपाली कांग्रेसले जित निकालेको छ। यस्तै गरी यति बेला बुटवल उपमहानगरपालिकाको मतगणनामा नेपाली कांग्रेसले अग्रता लिइरहँदा अहिले त्यहाँ सानो विवादको कारणले गर्दा मतगणना रोकिएको छ। खास गरी बुटवल उपमहानगरपालिका वडा नम्बर 11 को मतगणना रोकिएको हो। बुटवल उपमहानगरपालिका वडा नम्बर 11 मा एउटा मतपेटिकामा 4वटा एउटा मतपेटिकामा लागेको बुटवल 11 को 2 चौको मतदान केन्द्रको मतपेटिकामा 4 मध्ये 1 तर्फको सिल तोडिएको र भनेर नेकपा एमाले विवाद सिर्जना गरेको, त्यसकारण त्यहाँ मतगणना रोकिएको भन्ने हामीले जानकारी पाएका छौँ। अब के जस्तो तपाईँले यो विवाद निस्क्यो, मतगणना रोकियो, सानो कुरामा पनि विवाद देखेर मतगणना प्रक्रिया स्थगित हुने प्राय हामीले देखिरहेका छौँ यो मतगणना प्रक्रियामा। अब यसको लागि कस्तो किसिमको केही छलफलहरू बस्दैछ अथवा विवाद कायम भएको कारणले मतगणना रोकेर अन्य कुनै पहल हुन नसकेको हो? प्रकाश, पक्कै पनि यस्तो मतपेटिका खोल्ने क्रममा एउटा 4 मध्ये एउटा एकतर्फको सिल तोडिएको भनेर नेकपा एमाले तोडिएको थियो। त्यसमा नेकपा एमाले नियमित रूपमा नेपाली कांग्रेसले गठबन्धनले योजना बनाएर तोडेको भन्दा आरोप लगाएपछि अहिले मतगणना स्थगित भएको। त्यसमा निर्वाचन अधिकृतको कार्यालयले छलफल चलाइरहेको अवस्था छ। पक्कै पनि यो समाधान भएर मतगणना फेरि सुरु हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। सुषमा, अब अन्य जस्तो जहाँ अझै पनि मतगणना जारी छ ती पालिकाहरूमा कुन दलले कसरी लिड गरिराखेको छ त्यो जानकारी गराइदिनुहोस् न। पक्कै पनि रूपन्देहीका अधिकांश स्थानीय तहमा नेपाली कांग्रेसले अग्रता लिइरहेको छ। खास गरी रूपन्देहीको तिलोत्तमा नगरपालिकामा जहाँ गृहमन्त्री बालकृष्ण खाँडका भाइ रामकृष्ण खाँड उम्मेदवार हुनुहुन्थ्यो, त्यसमा 2 दिन विवादपछि 2 दिनपछि बल्ल आज बिहानको मतगणना सुरु भएको छ।
त्यहाँ नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ। 4169 मतसहित नेपाली काङ्ग्रेसका रामकृष्ण खाँडले अग्रता लिइरहँदा नेकपा एमालेका मोहन चापागाईले 3867 मतसहित पछ्याइरहनु भएको छ भने उपप्रमुखमा एमाले अग्रता लिइरहेको छ। एमालेका उम्मेदवारले 3448 मतसहित अग्रता लिइरहँदा माओवादी केन्द्रका उम्मेदवारले 1722 मतसहित पछ्याइरहेको अवस्था छ। यस्तै गरी यसलाई जानकारी गराउँ, रूपन्देहीको सम्बरीमाई गाउँपालिकामा भने नेकपा माओवादी केन्द्रले अग्रता लिइरहेको छ। रूपन्देहीको सम्बरीमाई गाउँपालिकामा नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ। त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेदवारले 3121 मतसहित अग्रता लिइरहँदा माओवादी केन्द्रका उम्मेदवारले 2719 मतसहित पछ्याइरहनु भएको छ। यहाँ उपाध्यक्षमा पनि नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ। नेपाली काङ्ग्रेसका उम्मेदवारले 3018 मतसहित अग्रता लिइरहँदा लोसपा लोकतान्त्रिक समाजवादी पार्टीका उपाध्यक्ष उम्मेदवारले 2181 मतसहित पछ्याइरहेको अवस्था छ। त्यस्तै गरी रूपन्देहीको कोटाईमाई गाउँपालिकामा भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले अग्रता लिइरहेको छ। यहाँ लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेदवारले 2463 मतसहित अग्रता लिइरहँदा नेपाली काङ्ग्रेसका उम्मेदवारले 1900 मतसहित पछ्याइरहनु भएको छ भने यहाँ उपाध्यक्षमा पनि लोकतान्त्रिक समाजवादी पार्टीले अग्रता लिइरहेको अवस्था छ। 2560 मतसहित लोकतान्त्रिक पार्टीले अग्रता लिइरहेको छ भने 1609 मतसहित नेपाली काङ्ग्रेसले पछ्याइरहेको छ। रूपन्देहीको गैडा गाउँपालिकामा भने जनमत पार्टी सिके राउत नेतृत्वको जनमत पार्टीले अग्रता लिइरहेको अवस्था छ। यहाँ जनमत पार्टीका अध्यक्षका उम्मेदवारले 1209 मत प्राप्त गरिरहँदा लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेदवारले 1058 मत दिएर पछ्याइरहनु भएको छ। त्यस्तै यहाँ उपाध्यक्षमा जनमत पार्टीकै उम्मेदवारले 1169 मतसहित अग्रता लिइरहँदा उपाध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेदवारले 979 मतसहित पछ्याइरहेको अवस्था छ। यस्तै गरी लुम्बिनी सांस्कृतिक नगरपालिकामा भने नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ। नेपाली काङ्ग्रेसका उम्मेदवारले 4122 मतसहित अग्रता लिइरहँदा यहाँ नेकपा एमालेका उम्मेदवार रमावती यादवले 2020 मतसहित पछ्याइरहनु भएको छ भने यहाँको उपप्रमुखमा भने नेकपा एमालेका कल्पना हरिजनले अग्रता लिइरहनु भएको छ। उहाँले 2632 मत प्राप्त गर्नुभएको छ भने जनता समाजवादी पार्टीका उम्मेदवारले 2079 मत प्राप्त गर्नुभएको छ। यस्तै गरी रूपन्देहीको अन्य पालिकाहरूमा धेरै पालिकाहरूमा नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ। सुषमा हजुर, अब कहिलेसम्ममा यो मतगणना प्रक्रिया सकिन्छ होला? पक्कै पनि मतगणना यति बेला रूपन्देहीका 7वटा स्थानीय तहको मतपरिणाम सार्वजनिक भइसकेको छ भने 9वटा मतगणना जारी छ। केही स्थानीय तहको आज साँझसम्म धेरै स्थानीय तहको मतपरिणाम सार्वजनिक हुने हामीले अपेक्षा लिएका छौँ। त्यहाँ निर्वाचन अधिकृतहरूले केही जानकारी गराउनु भएको छ भने खास गरी बुटोल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाको मतगणना भने 1-2 दिन लाग्न सक्ने देखिएको छ। हजुर, आज कति छ त्यहाँको तापक्रम? तपाईँले गरी महसुस गरिराख्नु भएको छ, निरन्तर उच्च तापक्रम छ त्यहाँ, होइन? तपाईँलाई काम गर्न कठिनाइ भइरहेको छ? हजुर, आज पनि रूपन्देहीको तापक्रम अत्याधिक गर्मी छ। रूपन्देहीको तापक्रम आज पनि 40 डिग्री सेल्सियस छ। सुषमा हजुर, हस्, जानकारीको लागि धन्यवाद यहाँलाई। हामीसँग भैरवबाट हाम्रा टिभी जर्नलिस्ट प्रकाश नेउपाने जोडिनु भएको थियो। अत्याधिक गर्मी छ, त्यसमाथि पनि चुनावको सरगर्मी पनि बढिरहेको छ। नतिजाहरू सार्वजनिक भइरहेका छन्। अहिलेसम्मको अवस्थामा रूपन्देहीमा हेर्ने हो भने काङ्ग्रेसले 4 पालिकामा विजय हासिल गरिसकेको छ। त्यस्तै गरी नेकपा एमाले 2 स्थानमा जित हासिल गरेको छ भने जसपाले 1 स्थानमा जित हासिल गरेको भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। अहिलेसम्म 7 पालिकाको नतिजा आइसकेको छ। अझै पनि रूपन्देहीमा मतगणना प्रक्रिया अगाडि छ र थप मत परिणामहरू आउने र त्यस विषयमा हामी यहाँलाई निरन्तर अपडेटहरू गराइरहनेछौँ। चुनावी प्रतिस्पर्धाको बीचमा महानगर उपमहानगर भित्रको चुनावी प्रतिस्पर्धामा सबैको चासो देखिन्छ। स्थानीय तह निर्वाचनको नतिजा देशैभर सार्वजनिक हुँदै गर्दा अहिलेसम्मको परिस्थिति हेर्ने हो भने नेपाली काङ्ग्रेस अगाडि भएको देखिन्छ। हालसम्म सार्वजनिक भएको नतिजामा काङ्ग्रेसले 253 स्थानमा विजय हासिल गरिसकेको छ। त्यस्तै नेकपा एमाले 161 स्थानमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले अहिलेसम्म हेर्ने हो भने 106 स्थानमा विजय हासिल गरिसकेको अवस्था छ। त्यस्तै नेकपा एकीकृत समाजवादीको प्रमुख र अध्यक्ष पदमा 10 स्थानमा विजय हासिल गरेको देखिन्छ। जसपाले 14 पालिका जितेको छ। राप्रपा, नेमकिपा, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र लगायतले 19 स्थानमा जित हासिल गरिसकेको अवस्था देखिन्छ।
अब हामी यहाँहरूलाई बाँकेको विषयमा थप जानकारी गराउँदैछौँ। बाँकेको मतगणना प्रक्रिया कसरी अगाडि बढिरहेको छ थप जानकारी गराउनको लागि हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हामीसँग जोडिनु भएको छ। कृष्ण, के छ बाँकीमा मतगणना अहिलेसम्म कहाँ कुन गतिमा अगाडि बढिरहेको छ? के छ तपाईँसँग पछिल्लो परिणाम नतिजा? त्यसमा बाँकीका 8वटा स्थानीय तहमध्ये एउटा उपमहानगरपालिका, एउटा नगरपालिका र 6वटा गाउँपालिका रहेका छन्। जसरी हामीलाई सुरुवाती दिनमा मतगणना पश्चात तुरुन्तै आजैबाट मत बन्ने र हामीले 5 दिनभित्र मत परिणाम सार्वजनिक गरिसक्छौँ भन्ने चाहिँ हामीलाई आश्वासन दिँदै आइरहेको थियो। आज 6वाँ दिन पनि मतगणना सम्पन्न हुन सकिरहेको छैन। अझै पनि करिब 25वटा टोटल 81वटा वडा मध्ये अझै 25वटा वडा करिब बाँकी रहेको हामीले जानकारी पाएका छौँ। बाँकीमा स्थानीय तहहरूमा 3वटा स्थानीय तहहरूमा निर्वाचन पश्चात मतगणना सम्पन्न भइसकेको छ, जहाँ राप्तीसरानी गाउँपालिकामा नेपाली काङ्ग्रेसले मेयर र उपमेयर प्रमुख र उपप्रमुखमा जित हासिल गरेको छ भने डुडुवा गाउँपालिकामा पनि नेपाली काङ्ग्रेसले नै प्रमुख र उपप्रमुखमा जित हासिल गरेको छ। त्यसै गरी खजुरा गाउँपालिकामा गठबन्धनका तर्फबाट एकीकृत नेकपा माओवादीले प्रमुखमा र नेपाली काङ्ग्रेसले उपप्रमुखमा जित हासिल गरेको छ। त्यस्तै अन्य गाउँपालिकाहरूमा पनि नरेनापुर गाउँपालिकामा मतगणना जारी छ। त्यसै गरी डुडुवा गाउँपालिका, त्यसै गरी बैजनाथ गाउँपालिका, कोहलपुर नगरपालिकामा अझै पनि मतगणना जारी नै छ। छिटपुट केही विवादहरू बाहेक अन्य त्यसरी विवाद हुन पुगेको छैन। जस्तो बैजनाथमा सामान्य विवादका कारण बिहान साँझ करिब 1 दिन साँझ बन्द भएको, करिब रातभरि जसो बन्द हुन पुगेर अर्को दिन बिहान सुचारू भएको थियो। अन्य मतगणना स्थलमा पनि सामान्य 1-2 घण्टा 2-4 घण्टा विवादका कारण बन्द हुने र सुचारू हुने क्रम जारी नै छ। त्यसले गर्दाखेरि पनि मतगणनामा अलिकति ढिलाइ भएको भन्ने हामीले जानकारी पाएका छौँ। जसरी हामीलाई 5-6वाँ दिनमा शपथ पाइसक्ने भनेर पनि आश्वासन दिएको थियो, त्यो पुरा हुन सकिरहेको छैन। अझै पनि मतगणना जारी छ। यता जसरी हामीले बाँकेका कुरा गरौँ, बाँकेमा नेपालगञ्ज उपमहानगर नगरपालिकामा 23वटा वडा मध्ये अब 23वटा वडा मध्ये 5वटा वडा मात्रै मतगणना हुन बाँकी छ र यहाँ नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। त्यसै गरी नेकपा एमाले नेपाली काङ्ग्रेसको पछि छ। हजुर, अब यो अहिलेसम्मको परिणाम यहाँले बताउनु भयो। अब पछिल्लो अग्रतालाई हेर्ने हो भने यसपटक बाँकीमा कुन राजनीतिक दलले नेतृत्व लिने सम्भावना देखिन्छ बढी पालिकाहरूमा? हो, जसरी अब विगतका निर्वाचन हेरौँ, 2074को निर्वाचनमा हामीले हेर्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकामा मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीले जित हासिल गरेको थियो, जो धवल शमशेर देशकै चर्चित एउटा स्थानमा पुग्नु भएको थियो। किनभने अन्य कहीँ पनि निर्वाचनमा जित हासिल नगरिरहँदा नेपालगञ्जमा चाहिँ राप्रपाले जित हासिल गरेको थियो। एक खालको विरासत जमाउन सफल भएको थियो। तर यसपटक पनि तेस्रो स्थानमा अहिले चाहिँ राप्रपा तेस्रो स्थानमा हुन पुगेको छ। पहिलो स्थानमा नेपाली काङ्ग्रेस छ भने जस्तो स्थानीय तहहरूमा पनि सरसर्ती हेर्दा 2टा स्थानीय तहमा निर्वाचन पश्चात मतगणना सम्पन्न भइसकेको छ। त्यहाँ नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ भने अन्य 3वटा गाउँपालिकामा जस्तै कोहलपुर, डुडुवा, जानकी र बैजनाथ 4वटा गाउँपालिकामा नेपाली काङ्ग्रेस अगाडि छ भने एउटा गाउँपालिका नरेनापुर गाउँपालिकामा जसपा अगाडि रहेको हामीले जानकारी पाएका छौँ। यसपटक सरसर्ती हेर्दा नेपाली काङ्ग्रेसले नै अग्रता लिइरहेको छ र नेपाली काङ्ग्रेसकै अग्रता हुन्छ भन्नेमा यहाँका विज्ञहरू, यहाँका राजनीतिक दलका ज्ञाताहरूले हामीलाई जानकारी गराए। कृष्ण, विगतमा तपाईँले भन्नुभयो राप्रपाको राम्रो पकड थियो नेपालगञ्जमा भनेर भन्नुभयो र अहिलेको अवस्थामा हेर्ने हो भने राप्रपामा नेतृत्व परिवर्तन भइसकेपछि देशैभर एक हिसाबले अब एक युवा नेतृत्व राप्रपाले पाएको छ भनेर एउटा युवा जमातहरूदेखि लिएर राप्रपामा पार्टीमा लाग्नेहरूको आकर्षण र अन्य जिल्लाहरूमा पनि राप्रपाले धेरै ठाउँमा पालिकामा पनि ओडामा पनि नेतृत्व लिइरहेको अवस्थामा के बाँकीमा चाहिँ राप्रपाको उपस्थिति जुन पकड थियो त्यो खुम्चिएको अवस्था हो कृष्ण? जसरी हुन त अब सरसर्ती हेर्दा ओडामा गत 77को निर्वाचनमा 3वटा वडामा चाहिँ उनीहरूले वडा अध्यक्ष जितेका थिए भने प्रमुखका स्वयं प्रमुखमा डाक्टर धवल शमशेरले राप्रपाबाट धवल शमशेरले जित हासिल गरेका थिए।
अब यहाँ वडा त 3वटा वडा उनीहरूले चाहिँ लिइसकेको अवस्था छ भने यता मेयरमा जुन प्रमुखमा पदमा जुन लिनुपर्ने हो त्यो तेस्रो स्थानमा पुगेको छ। पक्कै पनि कतै न कतै नेतृत्व अथवा जसरी टिकट दिनमा पनि केही चाहिँ विलम्ब भएको अथवा टिकट दिनमा पनि त्यति फेयर नभएको भन्ने खालको पनि कार्यकर्ताबाट चाहिँ सुन्नमा आइरहेको छ र अन्य पार्टीको मान्छेलाई तुरुन्तै लिएर आएर त्यसपछि गएर टिकट दिएका कारणले पनि राप्रपा अगाडि आउन नसकेको भन्ने ती पार्टीभित्र रहेका कार्यकर्ताहरूको पनि एक खालको आरोप छ। त्यसै गरी जुन एमालेको चाहिँ एकदमै दबदबा अथवा एमाले यसपटक चाहिँ हामी नै लिन्छौँ भनेर भन्ने खालको जुन एक खालको आकलन अथवा एक खालको कन्फिडेन्स उनीहरूको चाहिँ थियो त्यसमा पनि देखिएन। किनभने एमालेको पनि लगभग दोब्बर मतले अगाडि नेपाली काङ्ग्रेसका यहाँका प्रशान्त बिष्ट होइन, जसरी प्रशान्त बिष्ट चाहिँ सामान्य रूपमा लिएको थियो गठबन्धनका तर्फबाट भए तापनि प्रशान्त बिष्टले चाहिँ अग्रता लिन सक्दैनन्, उनी खुम्चिन्छन्, उनलाई चाहिँ पक्कै पनि एमाले अगाडि आउँछ भन्ने नेपालीको एक खालको दाबी थियो भने राप्रपाको चाहिँ हाम्रो त विरासत नै हो, हामी त पक्कै पनि जित्छौँ भन्ने एक खालको चाहिँ उनीहरूको पनि एउटा एक खालको दाबी थियो, तर त्यो पनि सफल हुन सकेन। अहिले नेपाली काङ्ग्रेसबाट प्रशान्त बिष्ट निकै अगाडि छन्, अहिले अझै पनि मतगणना कार्य। हजुर कृष्ण हामीलाई सुन्दै हुनुहुन्छ? हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हामीसँग जोडिनु भएको थियो। बाँकीको विषयमा उहाँले हामीलाई जानकारी गराउनु भयो। बाँकीको हकमा अहिलेसम्म नेपाली काङ्ग्रेस र त्यसै गरी माओवादीले पनि महानगरमा जित हासिल गरिसकेको नगरपालिकामा जित हासिल गरिसकेको अवस्था छ। हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ र अहिलेसम्म हेर्ने हो भने निर्वाचित जनप्रतिनिधि पाइसकेको छ बाँकीको डुडुवा गाउँपालिकाले, जहाँ नेपाली काङ्ग्रेसका उम्मेदवार नरेन्द्र कुमार चौधरी विजय हुनुभएको छ। त्यसै गरी अर्को विषयमा यहाँलाई जानकारी गराउनु पर्दा बाँकीकै चुनावी प्रतिस्पर्धा निकै रोचक बनिरहँदाखेरि पछिल्लो परिणामहरूलाई लिएर निकै राप्रपाको जुन उपस्थिति थियो उपस्थिति खुम्चिएको भन्ने किसिमको जानकारी पनि उहाँले हामीलाई गराउनु भएको छ। तप्त बहादुर पौडेल पनि निर्वाचित हुनुभएको छ। 10,112 मत ल्याएर यो चाहिँ बाँकीको राप्ती सोनारी गाउँपालिकामा उहाँले विजय हासिल गरेको अवस्था देखिन्छ। अहिलेसम्म राप्ती सोनारी खजुरा गाउँपालिका जहाँ नेकपा माओवादी केन्द्रले आफू निर्वाचित भएर जित मनाइरहेको अवस्था छ। 3वटा अहिलेसम्म पालिकाको बाँकीको मत परिणाम आइसकेको छ। अब हामी सुदीप पौडेल हाम्रा टिभी जर्नलिस्ट जोडिनु भएको छ कास्कीबाट। कास्कीको विषयमा हामी उहाँसँग जानकारी लिने प्रयासमा छौँ। सुदीप, महानगरको चुनावी प्रतिस्पर्धाको चर्चा छ। पोखरा महानगरपालिकामा अहिलेसम्म निरन्तर अगाडि बढिरहेको अवस्था एकीकृत समाजवादीको देखिन्थ्यो। पछिल्लो कति छ मत परिणाम, जानकारी गराउनुहोस् न। सुषमा, पछिल्लो समय कास्कीको पोखरा महानगरपालिकामा 50,117 मत गणना भइसकेको छ। यो प्रतिशतको हिसाबमा भन्ने हो भने 34.99%, 99% चाहिँ मतगणना भइसकेको अवस्था छ। यदि मतगणना भइरहँदा पोखरा महानगरपालिकामा प्रमुख पदमा नेकपा एमाले कृष्ण थापाले 18,366 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनका तर्फबाट उम्मेदवार दिनुभएका धनराज आचार्यले 20,749 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी राप्रपाका तर्फबाट शङ्कर खरालले 2,070 मत प्राप्त गर्नुभएको छ र पोखरामा स्वतन्त्र तर्फबाट लौरोका गणेश पौडेलले 1,134 मत प्राप्त गर्नुभएको छ। यसै सन्दर्भमा कुराकानी गर्ने हो भने 2383 मतले गठबन्धनका धनराज आचार्य अगाडि हुनुहुन्छ। अहिले जति हामीले जानकारी पाएका छौँ, जति मतगणनाको रिजल्ट आइरहेको छ, यति बेलसम्म धनराज आचार्यले लिड गरिरहेको अवस्था छ। तर उपमेयरको कुराकानी गर्ने हो भने मन्जु देवी गुरुङ हुनुहुन्छ नेकपा एमालेबाट, उहाँले 20,977 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनबाट कोपिला राणाबाट हुनुहुन्छ, उहाँले 20,963 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी राप्रपाबाट रञ्जना सेन हलो उहाँले प्राप्त गर्नुभएको छ 1,818 मत र यति हेरिरहँदा गठबन्धनकी सीता राणा भाटलाई नेकपा एमालेकी मन्जु देवी गुरुङले 14 मतले अग्रता लिइरहेको देख्न सक्नुहुन्छ। हजुर, अब अन्य पालिकाहरूमा जस्तो अन्नपूर्ण गाउँपालिका, माछापुछ्रे, मादी र रूपाको त निर्वाचित जनप्रतिनिधिहरू घोषित भइसकेको अवस्था छ। उहाँहरू घोषित भइसकेपछि कसरी त्यो खुसियाली मनाइराख्नु भएको छ सुदीप?
विभिन्न किसिमका विजय र्यालीहरू मनाइरहेको हामीले देखिरहेका छौँ। विभिन्न किसिमका पछिल्लो समयमा अझ सोसल मिडियामा पनि विभिन्न किसिम सोसल मिडियाको जमाना भएका कारण सोसल मिडियामा पनि बधाईको ओइरोहरू पनि देखिरहेका छन् र बाजागाजा विभिन्न किसिमले उत्सव मनाइरहेको उत्सवहरू मनाइरहेको देखिरहेका छौँ। हजुर, स्थानीयले यो जितलाई कसरी अनुभूत गरिरहेका छन्? किनभने जनप्रतिनिधिहरू राजनीतिक दलहरू प्रति एक हिसाबले आम जनमानसमा विश्वास छैन भनेका प्रतिबद्धताहरू राजनीतिक दलले नेतृत्वले नेताहरूले पुरा गर्दैनन् भन्ने छ। निर्वाचित जनप्रतिनिधिहरूको यो जुन खुसी छ त्यो खुसीमा स्थानीयहरू रमाएको देखिन्छ कि देखिँदैन सुदीप? पछिल्लो समय पोखरा अथवा कास्कीको कुराकानी गर्ने भने कास्कीमा केही व्यक्तिहरूले कोहीको जित अथवा कोहीको हार भए पनि उनीहरूलाई खासै केही मतलब नभएको जस्तो पनि देख्छौँ। उनीहरू आफ्नो कार्यमा बिजी भएको, आफ्नो कार्यमा आफ्नो दैनिकीमा गुजारा चलाइरहेको अवस्था छ भने यो पछिल्लो समयको सन्दर्भमा अहिले नै यदि यो विजय नजिकै गर्दाखेरि खासै किसिमका प्रतिक्रियाहरू नदिए तापनि अहिले पार्टीका कार्यकर्ता धेरै भएका कारण आफ्नो पार्टीको विरोध नगरे छवि जुन कार्यकर्तामा छ, पार्टीको जुन निर्णयलाई पनि सही मान्ने जुन छविका कार्यकर्तामा छ, त्यो हिसाबले हेर्दा अहिलेसम्म कुनै किसिमका गुनासोहरू पार्टीका कार्यकर्ता अथवा प्रतिनिधिहरूबाट कुनै किसिमको नसुनिए तापनि केही नागरिकमा भने त्यो खुसी भने देखिएको छैन। किनभने बारम्बार विकासका योजनाहरू ल्याएर जुन विकास गराउनु पर्ने हो त्यो विकास नभएका हुँदाखेरि उनीहरूमा चाहिँ खासै उत्साह भन्ने देखिएको छैन। हजुर, अलिकति जब जस्तो तपाईँले पोखरा महानगरपालिकाको विषयमा जानकारी गराइदिनु भयो कसरी लिड लिइरहेको छ भनेर, अब अन्य यो अन्नपूर्ण, माछापुच्छ्रे, मादी र रूपा गाउँपालिकाहरूमा निर्वाचित भएका जनप्रतिनिधिहरूले कसरी कुन अवस्थामा जित हासिल गर्नुभयो त्यो अलिकति नतिजा पनि तपाईँसँग छ भने जानकारी गराइदिनुहोस् न। पक्कै पनि रूपा गाउँपालिकामा नवराज ओझा नेकपा एमालेका तर्फबाट विजयी हुनुभएको थियो। उहाँले 5749 मत प्राप्त गर्नुभएको थियो अध्यक्ष पदको लागि भने। उपाध्यक्ष पदको लागि लालसुब्बा गुरुङ हुनुहुन्थ्यो, उहाँले 5445 मत प्राप्त गर्नुभएको थियो। उहाँ पनि नेकपा एमालेबाटै हुनुहुन्थ्यो। यो रूपा गाउँपालिकाको कुराकानी गर्ने हो भने अध्यक्ष र उपाध्यक्ष पदमा दुवै पद नेकपा एमाले विजय हासिल गरेको छ। त्यसै गरी माछापुच्छ्रे गाउँपालिकामा भने अध्यक्ष पदमा मिलबहादुर गुरुङले विजय हासिल गर्नुभएको छ। उहाँले 7049 भोट प्राप्त गर्नुभएको छ। त्यसै गरी उपाध्यक्ष पदमा सीता देवी अधिकारी हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, उहाँले 6376 मत प्राप्त गर्नुभएको छ। माछापुच्छ्रे गाउँपालिकाको हकमा दुवै पद नेपाली काङ्ग्रेसले प्राप्त गरेको छ। त्यसै गरी अन्नपूर्ण गाउँपालिकाको कुराकानी गर्ने हो भने विष्णुबहादुर हजुर हजुर सुदीप नेकपा एमालेबाट हुनुहुन्थ्यो। हजुर, उपाध्यक्ष पदमा एमाले तर्फबाट चन्द्र कला अधिकारीले 6608 मत प्राप्त गर्नुभएको छ। अब मतगणना स्थलको बारेमा थोरै बताइदिनुहोस् न। एक हिसाबले एकीकृत समाजवादी गठबन्धन गरेर स्थानीय तहको चुनावी प्रतिस्पर्धामा होमियो, तर गठबन्धन गरेका दलहरूबाटै साथ पाइएन भन्दै गर्दा पोखरा महानगरपालिकामा पनि समाजवादीले लिड गरिरहेको अवस्था छ। के छ त्यहाँ नेता कार्यकर्ताहरूको उपस्थिति, उनीहरूको यो मत परिणामलाई लिएर केही पाउनु भएको छ प्रतिक्रियाहरू सुदीप तपाईँले? पछिल्लो समय कास्कीको पोखरा महानगरपालिकाको अवस्थामा पार्टीले गठबन्धनमा त्यो जुन अन्य ठाउँको हिसाबमा हेर्ने हो भने गठबन्धनलाई समर्थन नगरेको देख्न सकिन्छ। तर पोखराको यो अवस्थामा अहिलेसम्म आएको नतिजाको जुन परिमाणहरू छन् त्यो अवस्थाले हेर्दा अहिलेसम्म गठबन्धनले साथ पाएकै हामी देख्न सक्छौँ। किनभने जति पनि समय मतगणना भएको छ अहिलेसम्म जति पनि रिजल्टहरू हामीले प्राप्त गरिरहेका छौँ त्यो अवस्थामा गठबन्धनका धनराज आचार्यले नै लिड गरिरहेको अवस्था छ। यो किसिमले हेर्दा गठबन्धनमा अन्तर्घात भएको चाहिँ छैन भन्ने किसिमको अनुमान त लगाउन सकिन्छ। हजुर, हस्, जानकारीको लागि धन्यवाद सुदीप। सुदीप पौडेल हाम्रा टिभी जर्नलिस्ट हामीसँग यति बेला जोडिनु भएको थियो। उहाँसँग समग्र रूपमा हामीले पोखरा महानगरपालिकाको मत परिणाममा नै केन्द्रित भयौँ। अन्य पालिकाहरूमा मतगणना प्रक्रिया सकिसकेको छ र निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो विजयको खुसियाली पनि मनाउन थालिसकेको अवस्थामा काठमाडौँ
महानगरपालिका, वीरगञ्ज महानगरपालिका, विराटनगर महानगरपालिका, त्यसै गरी पोखरा महानगरपालिका लगायतका 6 महानगरभित्रको प्रतिस्पर्धामा पनि मतदाता धेरै हुँदा मतगणना प्रक्रिया पनि लम्बिने स्थितिबीच कास्कीको पोखरा महानगरपालिकामा पनि मतगणना जारी रहेको विषयमा हामीलाई सुदीपले जानकारी गराउनु भयो। अब बाजुराको प्रसङ्गतर्फ हामी यहाँलाई केन्द्रित गर्न चाहन्छौँ। बाजुराबाट हाम्रा टिभी जर्नलिस्ट निमेन्द्र साई हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। निमेन्द्र, के छ, बाजुराले पनि पालिका स्तरमा निर्वाचित जनप्रतिनिधिहरू पाइसकेको छ, कहाँको विजय हुनुभयो, जानकारी गराउनुहोस् न। धन्यवाद। बाजुरा जिल्लामा खास गरी अहिलेसम्म 7वटा स्थानीय तहको नतिजा बाहिर आइसकेको छ, जसमा हिमाली गाउँपालिकामा नेपाली काङ्ग्रेसका अध्यक्ष र उपाध्यक्ष नेकपा एमालेका निर्वाचित हुनुभएको छ भने त्यसै गरी स्वामी कार्तिक खापर गाउँपालिकामा नेपाली काङ्ग्रेसले अध्यक्ष र उपाध्यक्ष दुवै जितेको छ। त्यसै गरी जगन्नाथ गाउँपालिकामा नेकपा एमाले अध्यक्ष र उपाध्यक्ष दुईटैमा जित हासिल गरेको छ। खप्तर शेर्ता गाउँपालिकामा नेकपा एमाले गाउँपालिका अध्यक्ष जितेको छ भने उपाध्यक्षमा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। त्यसै गरी गौमुल गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुईटैमा नेकपा एमाले जित हासिल पारेको छ। त्रिवेणी नगरपालिकामा नगर प्रमुख र उपप्रमुख दुईटै नेपाली काङ्ग्रेसले जित हासिल पारेको छ भने बढीमालिकामा नेकपा एमाले प्रमुख र उपप्रमुख जित हासिल गरेको छ। 7वटामा 2टा नेपाली काङ्ग्रेसले जितेको छ भने अन्य 5वटा चाहिँ नेकपा एमाले जितेको छ। यसै गरी एउटा स्थानीय तह बुढीनन्दा नगरपालिकामा मत काउन्टिङ चलिरहेको छ। त्यसमा अहिलेसम्म नेकपा एमालेको मत अग्रता देखिएको छ, जसमा जनक बोहरा नेकपा एमालेबाट मेयरमा लड्नु भएको थियो। उहाँको 1792 मत छ भने नेपाली काङ्ग्रेसका मेयरका उम्मेद्वार पदम गिरीको 1479 छ। मतको फरक 313 मतले जनक बोहरा अगाडि देखिनु भएको छ भने यहाँ उपमेयरमा नेपाली काङ्ग्रेसका उम्मेद्वार रिता साई 1495 मत छ। त्यसै गरी स्वतन्त्र उम्मेद्वार रामबहादुर बोहरा हुनुहुन्छ उपमेयरमा, उहाँको 1482 मत छ। रिता सिंह नेपाली काङ्ग्रेसकी उपमेयरकी उम्मेद्वार 13 मतले अगाडि देखिनु भएको छ। खास गरी बुढीगङ्गा नगरपालिकामा अर्को हाम्रो बुढीगङ्गा नगरपालिकाको मत गणना हुन सकेको छैन र यसको 5वटा ठाउँमा नेकपा एमाले बुथ कब्जा गरेको र 2 ठाउँमा नेपाली काङ्ग्रेसले बुथ कब्जा गर्यो भन्ने विवाद भइसकेपछि त्यहाँको मतगणना अहिलेसम्म हुन सकेको छैन र निर्वाचन फेरि हुने या नहुने भन्ने विषयमा अन्य छ। यहाँले भने अनुसार निमेन्द्र अब बाँकी नन्दा त्यहाँको निर्वाचन सम्पन्न भएको या नभएको भन्ने विषय पनि अन्यलमा भएको अवस्था हो। हजुर, अब तपाईँले जानकारी गराए अनुसार मत परिणाम आउने बाँकी पालिका भनेको बुढीनन्दा नगरपालिका र बुढीगङ्गा नगरपालिका। हजुर, बुढीनन्दा नगरपालिकाको मतगणना भइरहेको अवस्था हो भने हजुर, यो पनि के ढिलो गरेर मतगणना भएको कि किनभने यसको मत परिणामहरू सार्वजनिक हुन सकिरहेको छैन एकातिर भने, अर्को हेर्ने हो भने अन्य पालिकाको हकमा अलिकति ढिलाइ पनि भयो नि। बुढीनन्दा नगरपालिकाको वडा नम्बर 8मा त्यहाँ दोहोरो झडप भएका कारण हिजो मात्र मतदान सम्पन्न भएको छ वडा नम्बर 8मा। त्यसपछि गणना भएर हिजोबाट गणना भएर अहिले 3वटा वडाहरूको गणना भइरहेको छ। 2टा वडामा चाहिँ नेकपा एमाले विजय हासिल गरेको छ भने एउटा वडा अहिले काउन्टिङ भइरहेको अवस्था हो। बुढीगङ्गा नगरपालिकामा चाहिँ 10वटा वडा मध्ये 7वटा वडामा चाहिँ बुथहरू कब्जा भएको भन्ने रिट परिसकेपछि र त्यहाँ स्थिति नियन्त्रणमा ल्याउन नसकेपछि स्थगित भएको निर्वाचन अब के हुने भन्ने अन्यलता रहेको अवस्था हो। यस विषयमा छलफल चाहिँ जारी छ। हजुर, अब कहिलेसम्ममा यो बुढीनन्दाको मतगणना प्रक्रिया चाहिँ सकिन्छ होला? बुढीनन्दाको चाहिँ अहिले 10वटा वडा छन्, त्यो अहिले चाहिँ 3वटा वडाको आउँदैछ। भोलि बिहानसम्म
सम्पन्न हुने देखिन्छ। हिजो मतदान प्रक्रिया चाहिँ जस्तो विगतमा त्यहाँ मतभेद देखेकै कारणले परिस्थिति अनुकूल नहुँदा चाहिँ पुनः मतदान गर्नु परेको स्थिति आएको थियो बुढीनन्दा नगरपालिकामा। हिजो सहजै मतदान प्रक्रिया अगाडि बढेको हो। सुरक्षा एकदम बाक्लो सुरक्षाको उपस्थितिका बीचमा मतदान शान्तिपूर्ण तरिकाले सम्पन्न भएको अवस्था हो। हजुर हजुर। अब अहिलेसम्म जो निर्वाचित हुनुभयो उहाँहरूले त्यो खुसियाली चाहिँ कसरी मनाइराख्नु भएको छ आफ्नो जितको? उहाँहरूले आफ्ना मतदाताहरूलाई भेटेर घर दैलो अभियान गरिराख्नु भएको छ। आज 5 गते शपथ ग्रहणको कार्यक्रम पनि छ धेरै ठाउँमा भन्ने छ। हजुर हस्, जानकारीको लागि धन्यवाद निमेन्द्र साई हामीसँग बाजुराबाट जोडिनु भएको थियो र अब उहाँले जानकारी गराएअनुसार अब सबै पालिकाको मतगणना प्रक्रिया सकिसकेको छ र बडीमालिका नगरपालिका, त्रिवेणी नगरपालिका, गौमूल गाउँपालिका, त्यसै गरी जगन्नाथ गाउँपालिका, स्वामी कार्तिक खापर गाउँपालिका, खप्तड छेडेदह गाउँपालिका, हिमाली गाउँपालिका, यी गाउँपालिकाहरूले जनप्रतिनिधि पाइसकेको छ। अब बुढीनन्दा र बुढीगङ्गाको बाँकी छ। बुढीनन्दाको अहिलेसम्मको अवस्थामा मतगणना जारी छ भने बुढीगङ्गाको हिसाब गर्ने हो भने त्यहाँको निर्वाचन प्रक्रियामै प्रश्न चिन्ह खडा हुँदा त्यो निर्वाचन फेरि गर्ने कि मतगणना अगाडि बढाउने भन्ने एउटा अन्यलले अहिलेसम्म कुनै किसिमको मत परिणामहरू आउन सकेको छैन। चुनावी प्रक्रिया स्थगित भएको देखिन्छ। अब हामी यहाँहरूलाई काठमाडौँ महानगरपालिका सर्वत्र चासोको महानगरपालिका पनि रहेको छ, जहाँ यस्ता चुनावी प्रतिस्पर्धामा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले अग्रता लिइरहेको देखिन्छ। अब पछिल्लो के छ मत परिणाम हामी जानकारी लिँदैछौँ। हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सरोज, के छ मत परिणाम अहिले पछिल्लो कति सार्वजनिक गरियो, जानकारी गराइदिनुहोस् न। बिहानदेखि काठमाडौँ महानगरपालिकाको मतगणनाको काम सुरु भएको थियो। आजका दिनसम्म आउँदा काठमाडौँ महानगरपालिकामा 55,146 मतगणना गरिएको छ, जसमध्ये वडा नम्बर 1, 2, 3, 4, 5 को मत परिणाम सार्वजनिक भइसकेको छ। भर्खरै निर्वाचन आयोगले वडा नम्बर 4 को अन्तिम मत परिणाम सार्वजनिक गरेको छ, जसमा नेकपा एमालेका दिनेश महर्जन वडाध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँले नेपाली कांग्रेसका प्रतिद्वन्दी रामप्रसाद नेउपानेलाई पराजित गरेको अवस्था छ। त्यस्तै गरी वडा नम्बर 4 मा नेकपा एमालेको प्यानल नै विजय भएको अवस्था छ, जसमध्ये महिला सदस्यमा सन्ध्यादेवी खनाल 3,449 मत ल्याएर विजय हुनुभएको छ। दलित सदस्यमा कल्पना सार्की बैलकोटी 3,835 मत ल्याएर विजय हुनुभएको छ। त्यस्तै गरी सदस्यमा नवीन मैनाली 3,458 मत ल्याएर विजय हुनुभएको छ भने सरु अधिकारी पनि 3,267 मत ल्याएर विजय भएको अवस्था छ। अहिलेसम्म मत परिणाम सार्वजनिक भइसकेका वडाहरूमा 5वटै वडामा नेकपा एमाले विजयी सुरुवात गरेको अवस्था छ। अहिले वडा नम्बर 6, 7, 8, 27, 28, 29, 30, 31 र 32 वडाको मतगणना जारी रहेको अवस्था छ। सुषमा, हजुर, यहाँले जानकारी गराउँदै गर्दा अहिले चाहिँ पछिल्लो समय हामीले काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले लिड गरिरहेको अवस्था थियो, अहिले पनि त्यही अवस्था छ। अहिलेसम्म के कति मत परिणाम भएको छ स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको, अनि त्यस्तै गरी उनका सँगसँगै प्रतिद्वन्दीका रूपमा रहेका केशव स्थापित नेकपा एमालेका उम्मेदवारको तेस्रो स्थानमा सृजना सिंह हुनुहुन्थ्यो, उहाँहरूको के छ मत परिणामहरू, केही जानकारी पाउनुभयो? पछिल्लो अपडेट चाहिँ सरोज। पछिल्लो तथ्याङ्क अनुसार स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह जो लौरो चुनाव चिन्हबाट निर्वाचनमा होमिनु भएको थियो, उहाँको 22,842 मत रहेको छ। त्यस्तै गरी केशव स्थापित नेकपा एमालेका उम्मेदवार उहाँको 11,769 मत रहेको छ भने सृजना सिंह नेपाली कांग्रेसकी उम्मेदवार हुनुहुन्छ, उहाँको 10,986 मत रहेको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका मदनदास श्रेष्ठको 809 मत रहेको छ भने विवेकशील साझा पार्टीकी समीक्षा बास्कोटा को 149 मत रहेको छ। त्यस्तै गरी अर्का स्वतन्त्र उम्मेदवार सुमन सायमीको 667 मत रहेको छ। यो चाहिँ प्रमुख पदतर्फ हो भने उपमेयर उपप्रमुखतर्फ नेकपा एमालेकी सुरिता डङ्गोलको 19,956 मत रहेको छ। त्यस्तै गरी सत्ता गठबन्धनका साझा उम्मेदवार रामेश्वर श्रेष्ठको जो एकीकृत समाजवादी पार्टीका हुनुहुन्छ, उहाँको 6,316 मत रहेको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीकी विनिता मगैयाको 3,449 मत रहेको छ भने विवेकशील साझा पार्टीकी कृति कंसाकारको 576 मत रहेको छ। सुषमा,
हजुर, केही बुथहरू थपेर गणना प्रक्रियालाई छिटो बनाउने प्रयास गरिएको छ कि जसरी सुरुवात भएको थियो त्यही गतिमा नै मतगणना भइराखेको हो सरोज त्यहाँ काठमाडौँ महानगरपालिकाको मत परिणामका लागि? शनिबारदेखि सुरु गरेको मतगणना काठमाडौँ महानगरपालिकाको त्यसको 2 दिन पछाडि नै 7 वटा स्थानबाट मतगणनाको कार्य सुरु गरिएको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार अब थप सङ्ख्यामा मतगणना बढाउनका लागि पर्याप्त जनशक्ति र राष्ट्रिय सभागृहमा पर्याप्त स्थान नभएका कारणले गर्दाखेरि नि 7 ठाउँबाट मात्रै मतगणना गर्न सकिने भन्ने खालको जानकारी हामीले पाएका छौँ। राष्ट्रिय सभागृह बाहिर देख्दा ठुलो देखिए तापनि निर्वाचन आयोगलाई उपलब्ध गराइएको क्षेत्र सानो भएका कारणले गर्दाखेरि पनि अहिले जति स्थानबाट मतगणनाको कार्य सुरु भएको छ त्योभन्दा बढाउन नसक्ने भन्ने खालको निर्वाचन आयोगले हामीलाई जानकारी दिएको छ। सोही कारणले गर्दाखेरि पर्याप्त जनशक्ति र स्थानको अभावका कारण अहिले जति स्थानबाट मतगणनाको कार्य बढिरहेको छ त्योभन्दा थप बढ्न नसक्ने हामीले बुझ्न सक्छौँ। सुषमा, अब यो गतिमा जाने हो भने अब कति समय लाग्ला त त्यो पनि जानकारी गराइदिनुहोस् न। के भन्यो निर्वाचन आयोगको तयारी के छ, कति समयमा मतगणना सक्ने भन्ने एउटा योजना छ त? काठमाडौँ महानगरपालिकामा कुल 32 वटा वडा रहेका छन्। अहिलेसम्म मतगणना सुरु भएर आजका दिनसम्म आउँदाखेरि 6 दिन बित्न लागेको अवस्था छ। अहिलेसम्म 5 वटा वडाको मत परिणाम सार्वजनिक भइसकेको छ। अन्य वडाको मतगणना जारी छ, जसमध्ये वडा नम्बर 6, 7, 8, 27, 28, 29, 30, 31 र 32 को मतगणना जारी रहेको छ, जसमध्ये 30, 31, 32 को अब अन्तिम चरणमा रहेको भनेर हामीले जानकारी पाएका छौँ। यसरी हिसाब गर्दाखेरि काठमाडौँ महानगरपालिकाको अझै 10 देखि 15 दिन समग्र मत परिणाम आउन लाग्ने हामीले सामान्य अनुमान लगाउन सक्छौँ। सुषमा, हजुर, एकातिर खर्चिलो त्यहाँमाथि धेरै किसिमको झन्झटिलो प्रक्रिया जस्तो देखियो नेपालको निर्वाचन प्रक्रिया, यसमा मूल्याङ्कन गर्नुपर्ने भन्ने किसिमका आवाजहरू पनि रहेका छन्। अब स्थानीय तह रिक्त हुने भएको हिसाबले एउटा समय सीमा भित्र नयाँ जनप्रतिनिधि गएर त्यो ठाउँ लिनुपर्ने भन्दै गर्दा यसरी यो मतगणना प्रक्रियाले सुस्त हुँदै गर्दाखेरि त जुन एउटा नियम बनाएका छन् त्यही नियमहरूकै पालना गर्नको लागि कठिनाइ भएको स्थिति देखियो नि, होइन सरोज? पक्कै पनि संवैधानिक व्यवस्था अनुसार जेठ 5 गते राति 12 बजेदेखि स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरू आउनुपर्ने हो। तर अहिलेसम्मको अवस्थाले हेर्दा करिब 600 स्थानीय तहमा मात्रै नयाँ प्रतिनिधिहरू आउने सम्भावना हामीले देख्न सक्छौँ। 753 वटा स्थानीय तहमध्ये सरसर्ती हिसाब गर्दा अझै 100 देखि 200 वटा स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरू आउनलाई विलम्ब भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि एकातर्फ संवैधानिक जटिलता पनि देखिन्छ भने हाम्रो परम्परागत निर्वाचन प्रणालीका कारण निर्वाचन आयोगले चाहेर पनि आफूले द्रुत गतिमा कार्य सम्पादन गर्न नसकेको अवस्था छ। स्थानीय तहमा प्रमुख राजनीतिक दलहरूले गठबन्धन गरेर चुनावमा सहभागी भएका थिए, जसका कारण निर्वाचनको मतगणना भइरहेको स्थानमा राजनीतिक दलका प्रतिनिधिहरू पनि धेरै छन् र काठमाडौँ महानगरपालिका जस्ता ठुला स्थानीय तहहरूमा राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूको पनि ठुलो सङ्ख्यामा सहभागिता रहेका कारणले गर्दाखेरि समग्र राजनीतिक दल र स्वतन्त्र उम्मेदवारका प्रतिनिधिहरूलाई समेत समावेश गरेर उहाँहरूको सहमतिमा अगाडि बढ्नु परेका कारणले गर्दाखेरि पनि निर्वाचन आयोगले तीव्र गतिमा मत परिणाम सार्वजनिक गर्न नसकेको भन्ने खालका हामीले निर्वाचन आयोगका अभिव्यक्तिहरू हेर्न सक्छौँ। तर यसो भनिरहँदाखेरि निर्वाचन आयोगले संवैधानिक व्यवस्था अनुसार जेठ 5 गते राति 12 बजे पछाडि नयाँ जनप्रतिनिधिहरू आउनुपर्ने संवैधानिक व्यवस्था के हुन्छ भन्ने प्रश्न चाहिँ पेचिलो बन्दै गइरहेको छ। सुषमा, हजुर, अहिले मतगणना स्थल बाहिरको चाहिँ के छ परिस्थिति, जानकारी गराउनुहोस् न। स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहका समर्थकहरूले अहिले पनि यो मुख्य गेटभन्दा बाहिर नाराबाजी गरेको र उत्सव मनाइरहेको अवस्था छ। निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गर्दाखेरि बालेन्द्र शाहले लिड गरिरहेको अवस्थामा उहाँहरूले होहल्ला र हुटिङ गरेको अवस्था छ भने अहिले पनि उहाँहरूले निरन्तर रमाइलोको कार्यक्रम गरेर विजय उत्सव मनाएको अवस्था छ। तर मुख्य गेटभन्दा भित्र चाहिँ सञ्चारकर्मी र निर्वाचन आयोगका पदाधिकारी मात्र रहेको अवस्था हो। सुषमा, हजुर, तपाईँलाई सहजै अहिले सूचनाहरू सम्प्रेषण चाहिँ भइराखेको छ सरोज, मत परिणामको डाटाहरू? निर्वाचन आयोगले निकै विलम्ब गरेर हामीलाई तथ्याङ्क उपलब्ध गराएको छ। निर्वाचन सम्पन्न भएर मतगणनाको कार्य सुरु भएर आज 6औं दिनसम्म आउँदा जम्मा निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकाको हकमा 18 पटक
तथ्याङ्क अद्यावधि गराएको अवस्था छ। तर अन्य स्थानीय तहको दाँजोमा हेर्दाखेरि काठमाडौँ महानगरपालिकाको मुख्य निर्वाचनको कार्यालयले केही व्यवस्थित गर्न खोजेको देखिन्छ। हामीले दृश्यमा पनि देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाले स्क्रिन लगाएर यहाँ अडियो भिडियोको व्यवस्था गरेर हामीलाई तथ्याङ्क दिएको छ। तर अत्यन्त विलम्ब गरेर निर्वाचन आयोगले तथ्याङ्क दिएको छ। मैले यहाँलाई अघि पनि अवगत गराएँ, निर्वाचन सम्पन्न भएर मतगणना कार्य 6औं दिनसम्म आइपुग्दा काठमाडौँ महानगरपालिकाको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जम्मा 18 पटक मात्रै हामीलाई सूचना सम्प्रेषण गरेको अवस्था छ। त्यो हिसाबले भनियो भने अत्यन्त सुस्त गतिमा हामीलाई तथ्याङ्क उपलब्ध गराइएको हो। सुषमा, एक हिसाबले एक दिनमा 3 पटक तपाईले भनेको आधारमा हेर्ने हो भने एक दिनमा 3 पटकसम्म यहाँहरूले सूचना पाइराख्नु भएको छ। हजुर, दिनको 3 पटक पाइएको छ। अधिकतम 3 पटक हामीले सूचना पाएको अवस्था हो। तर हामीलाई आशा छ निर्वाचन आयोगले सत्य तथ्य सूचना सम्प्रेषण गर्नका लागि अद्यावधि गर्ने समयलाई बढाउनेछ र हामीलाई सहजै रूपमा सूचना सङ्कलन गर्ने वातावरण मिलाउनेछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। त्यसरी यहाँलाई सूचना दिँदा कसरी मतदाता शिक्षा प्रभावकारी नभएको एउटा पुरै मतपत्रै चाहिँ बदर नभए पनि केही चुनाव चिन्हहरूमा मत बदर हुने स्थिति देखिएको त्यो सूचनाहरू चाहिँ कुनै किसिमको जानकारी आएको छ कि छैन सरोज यहाँलाई? केही समय अगाडि अद्यावधि गराइएको तथ्याङ्कमा कति मत बदर भयो भन्ने खालको तथ्याङ्क प्रस्तुत गरिएको छैन। तर केही समय अगाडि निर्वाचन आयोगले दिएको तथ्याङ्क अनुसार मतपत्र बदरको सङ्ख्या तुलनात्मक रूपमा बढी नै हामीले देख्न सक्थ्यौँ। खास गरी सत्ता गठबन्धनले गठबन्धन गरेर स्थानीय तहको निर्वाचनमा सहभागी हुँदै गर्दाखेरि जो निष्ठावान कार्यकर्ताहरू रहेका थिए उनीहरूले आफ्नो राजनीतिक दलको चुनाव चिन्हमा पनि स्वस्तिक छाप लगाएको र स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहलाई पनि स्वस्तिक छाप लगाएका कारणले गर्दाखेरि मतपत्र बदर भएको भन्ने खालका यहाँ नेता तथा कार्यकर्ताहरूले अड्कलबाजी गरिरहनु भएको थियो। निर्वाचन आयोगले पनि मतपत्र सबै राजनीतिक दल र स्वतन्त्र उम्मेदवारलाई सहभागी गराएर निर्वाचनमा जाँदै गर्दाखेरि मतपत्र केही झन्झटिलो भएको कारणले गर्दाखेरि केही बदर भएको भन्ने खालको स्वीकार गरेको अवस्था हो। सुषमाजी, हजुर, हस्, जानकारीको लागि धन्यवाद सरोज। हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल हामीसँग जोडिनु भएको थियो राष्ट्रिय सभागृहबाट। राष्ट्रिय सभागृहमा 7 स्थानमा फरक गणनास्थल बनाएर काठमाडौँ महानगरपालिकाको मतगणना प्रक्रिया अगाडि छ भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो र राष्ट्रिय सभागृहभित्रको जति ठाउँ उपलब्ध छ त्यसलाई सदुपयोग गरेको र अब फेरि अर्को एउटा गणनास्थल थपेर मतगणना अगाडि बढाउन भने निर्वाचन आयोगलाई कठिनाइ हुने पनि उहाँले हामीलाई जानकारी गराउनुभयो। यो हिसाबले हेर्ने हो भने अझैदेखि 10 देखि 15 दिन लाग्न सक्ने काठमाडौँ महानगरपालिकाको मतगणना प्रक्रिया सकिनको लागि भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। आज मतगणनाको 6औं दिनसम्म आइपुग्दा पनि मतगणना प्रक्रियामा महानगरपालिका र त्यस्तै गरी उपमहानगरपालिकाको परिणामहरू चाहिँ सार्वजनिक हुनको लागि समय लिइरहेको अवस्था देखिन्छ। अब हामी निरन्तर यहाँलाई अपडेट गराइरहेका छौँ। सप्तरीको प्रसङ्ग हामी जोड्दैछौँ। सप्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललिता शाह हामीसँग जोडिनु भएको छ। ललिता, के छ पछिल्लो मत परिणाम सप्तरीको, जानकारी गराउनुस् न। सुषमा, पछिल्लो मत परिणाम हेरिरहँदा सप्तरीको हिजो बेलुकीसम्म 5वटा स्थानीय तहको मात्रै अन्तिम मत परिणाम आइसकेको, तर आजसम्ममा थप 5वटा गरी 10वटा पालिकाको स्थानीय तहको अन्तिम मत परिणाम आइसकेको अवस्था छ। सुषमा, सप्तरीमा त्यसमा सबभन्दा बढी उत्साह र चर्चाको विषय सप्तरीले इतिहासमै पहिलो पटक महिला मेयर पाएको अवस्था छ। सुषमा, सप्तरीको सुरुङ्गा नगरपालिकामा नेपाली काङ्ग्रेसबाट उम्मेदवार हुनुभएकी गीता चौधरी नगर प्रमुखमा आफ्नो जित दर्ज गराइसकेको छ। सुषमा, उहाँले आफ्ना 3 जना प्रतिद्वन्द्वीलाई निकटतम प्रतिद्वन्द्वीलाई पराजित गर्दै झन्डै 3000 बढी मतान्तरले आफ्नो जित सुनिश्चित गरेको अवस्था छ। सुषमा, सप्तरीमा र व्यापक समर्थकहरूको भिडभाड सहित विजय जुलुस पनि भइसकेको अवस्था छ। सुषमा, आज बिहानैको मत परिणाम र त्यसपछिको विजय जुलुसले सप्तरीमा थप उत्साह थपेको छ। मत परिणाम आउँदै गर्दा र मतगणनामा पनि महिला मेयर पाएको भनेर यहाँले भन्नुभयो। सप्तरीले महिला मेयर पाउने सँगसँगै विगतमा जुन पार्टीको नेतृत्व थियो त्यही पार्टीबाटै उहाँ विजय हुनुभएको हो कि त्यहाँ राजनीतिक नेतृत्व पनि परिवर्तन हुने देखियो? ललिता,
होइन सुषमा, नेपाली काङ्ग्रेसकै यसअघि पनि त्यहाँ नेतृत्व थियो सुरुङ्गा नगरपालिकामा। मुक्ति चौधरी विजय हुनुभएको थियो गत निर्वाचनमा, र यसपालि पनि गीता चौधरी नेपाली काङ्ग्रेसबाटै विजय हुनुभएको अवस्था छ सुषमा। नेतृत्व परिवर्तन भएको अवस्था छैन। हजुर, अब अन्य पालिकाहरूको पनि कुराकानी गरौँ न। सप्तरीमा त अब मतगणना प्रक्रिया एक हिसाबले सुस्त नै भइरहेको स्थिति देखिन्छ। अन्य पालिकाहरूमा कसको के अग्रता रहेको छ र कति समय लाग्ला अझै मतगणना? हो सुषमा, पछिल्लो समय मिडियामा पनि व्यापक चर्चा भएको विषय सप्तरीमा अति सुस्त तरिकाले मतगणना भइराखेको अवस्थामा अघिल्लो 1 घण्टा अगाडिको खबर अनुसार सप्तरीको कञ्चनरूप नगरपालिका, जहाँ यसअघि एमाले र सप्तकोशीमा पनि एमाले दुईटै ठाउँमा, एउटामा चाहिँ कृष्ण ढकालको प्यानलै काङ्ग्रेसको विजय हासिल गरिसकेको छ। सप्तकोशीमा भने कञ्चनरूप नगरपालिका जुन निर्वाचन क्षेत्र 1 पर्छन् दुईटै नगरपालिका, एउटामा फाइनल भइसकेको अवस्थामा कञ्चनरूप नगरपालिकामा सुरुदेखि अहिलेसम्म काङ्ग्रेसको अग्रता रहँदै आएको छ र त्यहाँ मतगणनामा सुस्तता गुनासो गर्दै गर्दा मिडिया रूपमा पनि अन्य जनस्तरबाट पनि गुनासो गर्दै गर्दा आज 1 घण्टा अगाडि थप 2टा टेबलको व्यवस्था गरिएको छ मतगणनाको लागि सुषमा। र त्यसरी अब छिटै गरौँ भने सबैलाई अत्यास लागिसकेको छ, चाहे त्यो समर्थक होस्, चाहे त्यो मतगणनामा सरिक अधिकारीहरू होस् या मुख्य निर्वाचन कार्यालयका पनि त्यस्तै निर्देशन रहेको छ। र अब अलिकति कोही भए पनि तीव्रता चाहिँ लिँदै गरेको अवस्था छ सप्तरीमा पनि मतगणनाको सुषमा। र अब भोलिसम्म सम्पूर्ण पालिका अर्थात् 18वटै पालिकाको अन्तिम मत परिणाम आइसक्ने आकलन गरिएको छ सुषमा। र खासमा झन् ढिलाइ हुनुको 2टा कारण भने सप्तरीमा एउटा सुस्त मतगणनाको अवस्था र अर्को चाहिँ 2टा स्थानीय तहमा डक्नेश्वरी र रूपनी गाउँपालिकामा ज्येष्ठ 1 गते र ज्येष्ठ 2 गते जसरी स्थगित भएको निर्वाचन पुनः गराइएको छ र 2 दिन ढिला गरी मतगणना पनि सुचारू गरिएको छ। त्यो अवस्थामा त्यो 2टा पालिकामा अझ 2 दिन थप लाग्ने भन्ने मुख्य निर्वाचन कार्यालयले जनाइएको छ सुषमा। हजुर, सुरुङ्गाले चाहिँ महिला मेयर पाएको होइन ललिता? हजुर हजुर। शम्भुनाथ सुरुङ्गा हनुमाननगर र सप्तकोशीमा चाहिँ जनप्रतिनिधि निर्वाचित भइसकेको भनिएको छ। त्यहाँ तपाईँले अघि सुरुङ्गाको विषयमा जानकारी गराउनु भयो। शम्भुनाथ, हनुमाननगर र सप्तकोशी यी पालिकाहरूमा कसले नेतृत्व जित्यो? यस अगाडि सुषमा शम्भुनाथमा काङ्ग्रेस थियो, अहिले चाहिँ नेकपा एस चाहिँ जितेको अवस्था छ शम्भुनाथमा। जबकि सुरुदेखि काङ्ग्रेसको अग्रता रहँदै पनि हिजो बेलुकीबाट नेकपा एस कलमले आफ्नो अग्रता कायम राखेर त्यहाँबाट नेकपा एसका हाम्रो नगर प्रमुखमा विजय हासिल गरेको अवस्था छ। नुनु गुप्ता भन्ने नगर प्रमुख आउनु भएको छ नेकपा यसबाट। अनि कञ्चनरूपमा यसअघि एमाले थियो र त्यहाँ प्रारम्भदेखि अहिलेसम्म काङ्ग्रेसको अग्रता रहँदै आएको छ र लगभग काङ्ग्रेसले नै जित हासिल गर्ने आकलन गरिएको छ त्यहाँ सुषमा। त्यसै गरी राजगढमा, त्यसै गरी विष्णुपुरमा नेतृत्व परिवर्तन भएको अवस्था छ। राजगढ गाउँपालिकामा यसअघि नेपाली काङ्ग्रेस थियो भने पछिल्लो समय आएर नेकपा माओवादी केन्द्रले जित हासिल गरेको छ सुषमा। त्यसै गरी विष्णुपुर गाउँपालिकामा जनता समाजवादी पार्टीले आफ्नो जित दर्ज गराएका छन् सुषमा। त्यसै गरी महदेवा गाउँपालिकामा लोकतान्त्रिक समाजवादी पार्टीले आफ्नो जित दर्ज गराएको अवस्था छ सुषमा। त्यहाँ पनि नेतृत्व परिवर्तन भएको अवस्था छ। यसअघि तत्कालीन फोरम जितेका थिए भने अहिले चाहिँ त्यो जुन जनप्रतिनिधि जुन अध्यक्षमा जित्नु भएको थियो उहाँ चाहिँ पार्टी परिवर्तन गरेर चुनाव लडेको अवस्था र निकटतम प्रतिद्वन्दी हुँदाहुँदै पनि उहाँ हार बेहोर्नु परेको र अहिले चाहिँ नेतृत्व परिवर्तन भएर लोसपाका सुनिल मण्डलले जित हात पार्नु भएको छ सुषमा सप्तरीको महदेवा गाउँपालिकामा। हजुर हजुर। अब राजविराज, कञ्चन रूप र डाक्नेश्वरी त्यसै गरी बोधे वर्षाइनको खडकको चाहिँ यति चाहिँ बाँकी छ होइन? कहिलेसम्म सकेला त मतगणना? यो भोलि बेलुकासम्म आकलन गरिएको छ। यद्यपि अझै ढिला हुन्छ भने डाक्नेश्वरी र बोधे वर्षाइनमा पछिल्लो र खडकमा 3 ठाउँमा 3टा नगरपालिकामा पछिल्लो समय मतगणनाकै बिचमा 24-25 घण्टा मतगणना स्थगित भएको कारण र ढिला पनि सुरु गरिएको कारणले
पर्सिसम्म पनि लाग्ने आंकलन गरिएको छ। यद्यपि 15वटा चाहिँ भोलिसम्म फाइनल भइसक्ने आंकलन गरिएको छ। अहिलेसम्म जसले जित हासिल गरिसक्नु भएको छ ती जनप्रतिनिधिहरूले आफूले मत पाएर जनताको विश्वास पाएर जितेको उपलक्ष्यमा फेरि मतदाता समक्ष गएर धन्यवाद भन्ने अवस्था सृजना गरेको छ कि छैन? आफ्नै खुसीमा मात्रै रमाइरहेको हो कि के देखिन्छ ललिता? अहिले विजय जुलुस बाहेक आफ्ना समर्थक आसेपासे बाहेक केही गर्न सकेको छैन। धेरै भयो भने समर्थकहरूले फेसबुकले धन्यवाद ज्ञापन चाहिँ नगरेको होइन, गरेका चाहिँ हुन्। तर प्रत्यक्ष रूपमा मतदाता भेट्न, मतदाताका समस्या सुन्न, अनि जसरी मत माग्ने क्रममा गाउँमा घुम्दा, जनताको घरमा, नागरिकको घरमा जाँदा, मतदाताको घरमा जाँदा अनेकौं समस्याहरू सामुन्ने आयो। चाहे बाटोघाटोको होस् या पारिवारिक समस्या, चाहे हेल्थको समस्या, जे जति समस्या आयो त्यो समस्या उनीहरूको नजरमा हुँदाहुँदै पनि अहिले चुनाव जितेर पनि उनीहरू अब ती त जटिल समस्या थियो, गम्भीर समस्या मैले मत माग्ने क्रममा हेरेर आए। अहिले जितिसकेको सबभन्दा प्राथमिकीकरणमा पार्नुपर्ने र त्यहाँ गएर भेट्नुपर्ने त्यो समस्याको निराकरणको सवालमा केही न केही आश्वासन दिनुपर्ने भनेर त्यस्तो केही पनि त्यस्ता जितेका उम्मेदवारहरूको प्राथमिकीकरणमा परेको छैन। सुषमा हजुर, हस्, जानकारीको लागि धन्यवाद ललिता। यहाँलाई हाम्रो टिभी जर्नलिस्ट ललिता शाह हामीसँग सप्तरीबाट जोडिनु भएको थियो। सप्तरीको मत परिणाम उहाँले हामीलाई जानकारी गराउनु भयो। अहिलेसम्म 4वटा पालिकाले आफ्नो निर्वाचित जनप्रतिनिधि पाइसकेको छ। सुरुङ्गाको हकमा पनि सुरुङ्गाले एक महिला मेयर पाएको पहिलो पटक सप्तरीमा भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भयो। अब अर्घाखाँचीको प्रसङ्ग जोड्दैछौँ। अर्घाखाँचीबाट हाम्रा टिभी जर्नलिस्ट नवीन केसी हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नवीन, हजुर, अर्घाखाँचीमा मतगणना प्रक्रिया सकिएको भनेर हामीले जानकारी पाएका छौँ। कहाँ कसको जित दर्ता भयो, जानकारी गराउनुहोस् न। अर्घाखाँची जिल्लामा रहेका 6वटा स्थानीय तह मध्ये 5वटा स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। सिद्धगङ्गा नगरपालिकाको एउटा वडामा पुनः मतगणना गर्दाखेरि मत बराबर आएपछि, वडा अध्यक्षमा मत बराबर आएपछि अहिलेसम्म मत परिणाम सार्वजनिक भएको अवस्था छैन। त्यहाँ विवाद भइरहेको, दुवै पक्षका नेता कार्यकर्ताहरूले यति बेला जुन नारा जुलुस गरिरहेको अवस्था छ। अन्तिम मत परिणाम सार्वजनिक भएको छैन। मतगणना चाहिँ सकियो तर बराबर आउँदाखेरिको हिसाबले को विजेता भयो भनेर घोषणा चाहिँ हुन नसकेको होइन। यसभन्दा अगाडि पनि मतगणना सकिएको थियो। यसभन्दा अगाडि 2 मतले नेपाली काङ्ग्रेस उम्मेदवारले जितेको भनेको थियो। यद्यपि मत परिणाम सार्वजनिक गरिएको थियो। फेरि पुनः मतगणना गर्दाखेरि मत बराबर आएको भनिएको छ। यद्यपि अहिलेसम्म मत परिणाम सार्वजनिक खोला पर्चामा जान नमानेका कारणले गर्दाखेरि अन्तिम मत परिणाम सार्वजनिक नभएको अवस्था छ। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 को कुरा हो यो। अन्य 5वटा स्थानीय तहको भने मत परिणाम सार्वजनिक भएको छ। सिद्धगङ्गा नगरपालिकाको पनि अब अति खुला पर्चामा गएर मत परिणाम सार्वजनिक गर्ने गरी तयारी गरेको भनेर निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। यद्यपि दुवै पक्ष सहमति हुन नसक्दाखेरि भएको छैन। जसअनुसार अर्घाखाँची जिल्लाका अन्य 5वटा स्थानीय तहहरूमा सन्निकर्क नगरपालिकामा जुन गठबन्धन र नेकपा एमाले सूर्य चिन्ह जुन निर्वाचनमा गएको थियो त्यसमा सन्निकर्क नगरपालिकामा गठबन्धनलाई हराउँदै नेकपा एमालेको तर्फबाट नगर प्रमुखमा कृष्ण प्रसाद श्रेष्ठ, त्यसै गरी नगर उपप्रमुखमा मिश्रा आचार्यले जित हासिल गरेको अवस्था रहेको छ। यसै गरी मालरानी गाउँपालिकामा दलबहादुर भट्टराई र दिपा पोखरेलले जित हासिल गर्नुभएको छ। उहाँहरू सूर्य चिन्हबाट उम्मेद्वार बन्नुभएको थियो भने त्यहाँ पनि गठबन्धन पराजित भएको अवस्था रहेको छ। यसै गरी उता भूमिका स्थान नगरपालिकामा भने जुन गठबन्धनको तर्फबाट प्रमुख र उपप्रमुखमा विजय हासिल गर्नुभएको छ। छविलाल थापाले नगर प्रमुखमा विजय हासिल गर्नुभएको छ भने यसै गरी गठबन्धनको तर्फबाट पनि विजय हासिल गरेको अवस्था रहेको छ। उता पाणनी गाउँपालिकामा भने सूर्य चिन्ह लिएर उठ्नु भएका उम्मेद्वारहरूले विजय प्राप्त गर्नुभएको छ। त्यहाँ गठबन्धन पराजित भएको अवस्था रहेको छ। हजुर, यहाँले भन्नुभयो सिद्धगङ्गा नगरपालिकाको अलिकति विवादका कारण मत परिणाम सार्वजनिक भएको छैन भनेर। यद्यपि त्यहाँ नेपाली काङ्ग्रेसले नै जित्ने सम्भावना देखिएको छ होइन नवीन? जुन 12 नम्बर वडाको मत परिणाम जुन घोषणा गर्न मात्रै बाँकी रहेको छ, गोलापट्टा गर्न मात्र बाँकी रहेको छ। त्यहाँ जुन अन्य वडाको सबै वडाको मत परिणाम आइसकेको छ। 12 नम्बरको मात्रै घोषणा गर्न बाँकी रहेको छ। यद्यपि त्यहाँ नेपाली काङ्ग्रेस तर्फबाट नगर प्रमुखमा
छविलाल थापाको जे सुनिश्चित भएको छ भने यसै गरी उपप्रमुखमा त्यहाँ गठबन्धनको उम्मेदवारलाई हराउँदै नेकपा एमालेकी गीता भाटले चाहिँ जित सुनिश्चित भएको अवस्था रहेको छ। 12 नम्बरको गोलापर्सा मात्रै गठन बाँकी रहेको अवस्था हो सुषमा। हजुर, अब यो पनि बताइदिनुहोस्, जस्तो तपाईँले भन्नुभयो गठबन्धनका उम्मेदवार झविलाल थापाले निर्वाचित हुनुभएको छ, उहाँ राष्ट्रिय जनमोर्चाबाट उम्मेदवारी दिनुभएको थियो। विगतमा पनि के भूमिका स्थल नगरपालिकामा जनमोर्चाकै अग्रता लिड रहेको अवस्था थियो कि अहिले यो पटक जनमोर्चाले पनि चुनावी प्रतिस्पर्धामा नतिजा निकालेको हो? यो पटक नतिजा निकालेको हो। यसभन्दा अगाडि उक्त भूमिका स्थल नगरपालिकामा माओवादी केन्द्रले नगर प्रमुख जितेको अवस्था रहेको थियो। यसपटक गठबन्धनबाट जुन झविलाल थापा राष्ट्रिय जनमोर्चाको विलास सिन्हा लिएको भएको थियो, उहाँले विजय हासिल गर्नु भएको अवस्था रहेको छ। यसभन्दा अगाडि उक्त 74 सालको स्थानीय तहको निर्वाचनमा उक्त भूमिका स्थल नगरपालिकामा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन तालमेल बनेको थियो। त्यति बेला राष्ट्रिय जनमोर्चा छुट्टै सिङ्गल रूपमा लडेको थियो भने नेकपा एमाले त्यो ठाउँमा सिङ्गल रूपमा लड्दाखेरि झिनो मतअन्तरले त्यति बेला राष्ट्रिय जनमोर्चा पराजित भएको अवस्था रहेको थियो। अहिले गठबन्धन हुँदाखेरि अर्घाखाँची जिल्लामा एउटा स्थानीय तह मात्रै राष्ट्रिय जनमोर्चाले जित निकालेको अवस्था हो सुषमा। हजुर, हस्, जानकारीको लागि धन्यवाद नवीन। हामी तपाईँसँग फेरि पनि जुन विवादले मतगणनाको पछिल्लो रिजल्ट आउन सकेको छैन त्यो भइसकेपछि फेरि एकपटक हामी सिद्धगङ्गा नगरपालिकाको विषयमा जान्नको लागि अर्घाखाँचीमा तपाईँसँग जोडिनेछौँ र निरन्तर हामीले चुनावी प्रतिस्पर्धा बीच पालिका स्तरमा निर्वाचित जनप्रतिनिधिहरू घोषणा भइसकेको अवस्थामा त्यो जित कसरी खुसियाली मनाइरहेको अवस्था छ र पछिल्लो अवस्थामा महानगर र 6 महानगरपालिकाको महानगर र 11 उपमहानगरपालिकाको मतगणना कार्यमा जुन ढिलाइ भएको छ त्यसको नतिजा कहिलेसम्म आउँछ पलपलको अपडेट यहाँहरूलाई हामीले गराइरहेका छौँ। अहिलेको लागि पालो भएको छ ब्रेकको।